नेपालको ग्रामीण भेगबाट अमेरिका पुगेर ऐतिहासिक सफलता हाथ पारेका नेपाली हुन् सुनिल कुमार झा। उनी इन्टरनेट नेटवर्किङ सम्बन्धी विषयमा पीएचडी गरे सरहको मान्यता प्राप्त विश्वभरको सबैभन्दा गाह्रो परीक्षाको सूचीमा पर्ने सिस्को सीसीआईई सिस्को सर्टिफाइड इन्टरनेटवर्क एक्सपर्ट प्रमाणपत्र पाउने पहिलो नेपाली हुन्। सूचना प्रविधिको हब मानिने अमेरिकाको क्यालिफोर्नियामा अवस्थित सिस्को एक अमेरिकन बहुराष्ट्रिय कम्पनी हो। यसले सूचना प्रविधि र साइबर सुरक्षाका लागि आवश्यक प्रविधिहरू उत्पादन गर्छ, साथै उक्त प्रविधिलाई आवश्यकता अनुसार परिमार्जन गरी सञ्चालनमा ल्याउनका निम्ति विभिन्न चरणको परीक्षा लिई दक्ष जनशक्ति समेत उत्पादन गर्ने गर्दछ। यस कार्यक्रमको सुरुको 13 वर्षमा अमेरिकाबाट 5119 जना र भारतबाट 512 जनाले यो प्रमाणपत्र पाएका थिए। यसै प्रणालीद्वारा सञ्चालित 14 वर्षमा इन्टरनेट नेटवर्किङ सिस्को प्रमाणपत्र पाउने झा पहिलो नेपाली हुन्। यो सारा नेपालीका लागि गर्वको विषय हो। झाको यहाँसम्मको यात्रा भने विभिन्न आरोह अवरोहले भरिएको छ। अनेकौं पटक ठेस लाग्दा कहिल्यै हार नमानेका सुनिल झाको जन्म नेपाल भारत सीमासँग जोडिएको सर्लाही जिल्लाको सिमरा गाउँमा भएको थियो। सुनिलको बाल्यकाल गरिबीमा नै बित्यो। त्यसबेला गाउँमा शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात र विद्युत जस्ता आधारभूत पूर्वाधारहरू थिएनन्। उनीसँग पढ्ने किताबसम्म थिएनन्। राम्रो लुगा थिएन भने कतै घुम्न जानु त टाढाको कुरा थियो। त्यसैले उनी बाल्यकालमा साथीहरूसँग गोटी खेल्ने गर्थे। यही कुरालाई ध्यानमा राखेर उनका बुबाले उनलाई बरथुवा स्कुलमा भर्ना गर्न लगे र पछि उनलाई गोडैता हाई स्कुलमा भर्ना गरियो। उनको परिवार ठूलो थियो। उनका बुबाका 3 भाइ मध्ये एकजना दृष्टिविहीन थिए, तर उनी तीक्ष्ण बुद्धिका थिए। उनलाई धेरै ज्ञान थियो। उनलाई सबैले कवि भनेर सम्बोधन गर्थे। आँखा देख्न नसके पनि उनलाई रामायण र महाभारतको सबै श्लोकहरू कण्ठस्थ थियो। उनलाई चाणक्य नीति र गीताको राम्रो ज्ञान थियो। गाउँमा कसैलाई सल्लाह चाहिएमा सबैले कवि काकालाई नै सम्झिने गर्थे। उनले सुनिललाई धेरै कुरा सुनाए अनि सिकाए पनि। रामायण र महाभारतको कथा मार्फत धर्म र ज्ञानको कुरा सिकाएका थिए। तर त्यसबेला सुने पनि बुझ्न नसकेका सुनिललाई त्यही बाल्यकालको प्रेरणाले आज एक उदाहरणीय व्यक्तिका रूपमा स्थापित गरिदिएको छ। एक दिन उनको गाउँमा एकजना अमेरिकन आएका थिए। मानिसहरू उसलाई हेर्न तछाड मछाड गर्दै थिए। उसको बारेमा केही थाहा थिएन, न त उसलाई कसैले चिन्दथे, तर उनी सबैका प्यारा बनेका थिए। यो थाहा पाएर कविले सुनिललाई भनेका थिए, हेर, उसको बारेमा मानिसहरूलाई थाहा छैन, तर ऊ अमेरिकाबाट आएकाले सबैले आदर सम्मान गर्दैछन्। देश समृद्ध हुँदा व्यक्तिको बारेमा कसैले सोध्दैन। त्यसैले जब तिमीले उत्कृष्ट काम गर्नेछौ, हाम्रो गाउँ, समाज, देश सबैले प्रसिद्धि पाउनेछ। कविको यो भनाइलाई सुनिलले आफ्नो एकमात्रै लक्ष्य बनाए। उनले त्यसै बेला अमेरिका जाने मन बनाए। तर सुनिलले सोचे जस्तो सजिलो अमेरिका जान सहज थिएन, न त परिवारले नै उनलाई अमेरिका पठाउन सक्दथ्यो। राम्रो विद्यालयमा पढाउने पैसा पनि नभएको परिवारले अमेरिका पठाउनु असम्भव जत्तिकै थियो। सुनिल बुबासँग 5 वर्षसँगै बरतुवामा बसे। पढाइमा एकदमै ध्यान दिन थाले। त्यसपछि पहिलो कक्षाको सबै विषयहरू उत्कृष्ट नतिजाले उनी एकैपटक 3 कक्षामा पुगे। बरथुवामा प्राथमिक विद्यालय मात्र रहेकाले उनी थप अध्ययनका लागि सर्लाहीकै गोडैता स्कुलमा भर्ना भए। 12 वर्षको बच्चालाई आमाबुबा र घरबाट टाढा बसेर पढ्न सजिलो पक्कै थिएन। विद्यालयको वातावरणले सुनिलको प्रतिभामा झन निखार आयो। पढाइ खेलकुदसँगै उनी सङ्गीत र नृत्यमा पनि अब्बल देखिन थालेकोले सबैको आँखाको तारा बन्न सफल भए। उनले 2040 सालमा एसएलसी पास गरे पहिलो श्रेणीमा। त्यति बेला फर्स्ट डिभिजन आउन मुस्किल हुन्थ्यो। गरिबीले गाँजेको थियो परिवारलाई। त्यसैले जागिर पाइन्छ भनेर उनका कवि काकाले ओभरसियर बनाउने सपना देखे अनि बरथुवाबाट गाडी चढाएर उनलाई काठमाडौँ पठाइदिए। उनले सिभिल ओभरसियरमा डिप्लोमा गरे। सिभिल ओभरसियर पास गरे 67% अङ्क ल्याएर। घरको बाध्यताले उनले जागिर खोज्न सुरु गरे। तर डिप्लोमा सके पनि जागिर पाउन उनलाई मुस्किल पर्यो। एक मन्त्रीका 25 दिनसम्म धाएपछि उनले मासिक 1250 जागिर पाए। तर त्यति पैसाले पढाइ खर्चदेखि खान र बस्न सम्भव थिएन अनि थप अध्ययनका लागि उनले छात्रवृत्ति खोज्न थाले। साथीहरू इन्जिनियरिङ भर्ना भए। आफू पछि परेको महसुस भएपछि जागिर छाडेर बिईमा नाम निकालेको उनी सम्झन्छन्।
सुनिलले दुई पटक पुलचोक इन्जिनियरिङ क्याम्पसमा प्रयास गरे तर असफल भए। असफलताले आत्मविश्वास कमजोर भए पनि उनले हिम्मत हारेनन्। मेहनत गरेर नाम निकालेरै देखाउने अठोट लिए। अन्तत उनले 46 सालमा तेस्रो पटकमा छात्रवृत्तिमा नाम निकाल्न सफल भए। सुनिल भन्छन्, मैले कडा मेहनत गरेर अध्ययन गरे तापनि मेरो भविष्य स्पष्ट थिएन। जागिर आवश्यक थियो तर विगतले उनलाई जागिर खोज्नप्रति रुचि जगाएन। एक दिन उनले थाहा पाए कि आफ्नो घरधनीको छोरा अमेरिका गएका रहेछन्। उनले पनि घरधनीसँग सल्लाह गरेर अमेरिका जाने तयारी गर्न थाले। उनको कडा मेहनतले फेरि सार्थकता पायो। अन्तत उनी अमेरिका गएर पढ्न थाले। अमेरिका गएपछि उनले सिभिल इन्जिनियरिङ छाडेर कम्प्युटर कोर्समा मास्टर गर्न थाले। तर उनले सोचे जस्तो सजिलो अमेरिकामा पक्कै पनि थिएन। कलेजको शुल्क तिर्न नसकेर उनले बिचमै पढाइ नै छाड्नु पर्यो। अचानक आर्थिक मन्दी आयो र उनले आफ्नो जागिर पनि गुमाउनु पर्यो। काम र कलेज दुइटै छुटेपछि उनी सडकमा नै आइसकेका थिए। तर उनले हिम्मत हारेनन्। उनी भन्छन्, सडकमा पुगेपछि मैले कवि काकाले सुनाउनु भएको रामायणको श्लोक याद आयो। उनलाई यसले लक्ष्यमा लागिरहन प्रेरणा दियो। उनले सडकमा नै बसेर कम्प्युटरको 18 किताबहरू पढेर सकाएका थिए। यसैले त उनी भन्छन्, अमेरिकाको सडक पनि मेरो लागि पाठशाला हो। सुनिलले करिब 5 वर्ष CCIE को तयारी गरेका थिए। 1 वर्षसम्म दिनको 12-18 घन्टासम्म निरन्तर अभ्यास गरेपछि मात्र उनलाई यो सफलता हात परेको थियो। नेपालबाट भने यो परीक्षा पास गर्ने उनी नै पहिलो व्यक्ति बने। करिब 6 वर्ष क्यालिफोर्निया बसेका उनी त्यसपछि कामकै सिलसिलामा एरिजोनामा 2 वर्ष बसे। उनी मेरिल्यान्डमा आएर बसेको करिब 6 वर्ष भइसकेको छ। मेरिल्यान्डमा उनकै आफ्नै ल्याब छ। उनी भन्छन्, CCIE सिस्को सर्टिफाइड इन्टरनेट नेटवर्क एक्सपर्ट ल्याबमा गरेर जानिन्छ, पढेर होइन। उनी सम्झिन्छन्, यो परीक्षाको तयारीका लागि अरूले इन्स्टिच्युट गएर पढ्थे, मसँग त्यसका लागि पैसा पनि थिएन। आफै तयारी गरेर मैले जाँच दिएको। मैले यसका लागि 1 वर्ष तयारी गरे। उनी अहिले आफ्नै ल्याबमा सर्भरसहित कम्प्युटर नेटवर्क र डेटाबेसको व्यवस्थापन गर्छन्। सुनिल रामायण महाभारतबाट निकै प्रभावित छन्। यसप्रतिको विश्वास भने उनलाई उनका काकाले दिलाएका थिए। त्यसैले सुनिलले आफ्नै जीवनीमा आधारित रहेको पुस्तक प्रकाशनको तयारी गरिरहेका छन्, जसमा रामायण महाभारत लगायत संस्कृतका धेरै श्लोकहरू र उनका दृष्टिविहीन कवि काकाले सुनाएका कथाहरू समावेश हुनेछन्। वास्तवमा पहिलो सिस्को सर्टिफिकेट पाउने सुनिल झा सबैका लागि प्रेरणाको स्रोत बनेका छन्।